नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपालमा माघको 9 गते पहिलो पटक कोरोनाको संक्रमण देखा परेको थियो र अहिले 40,000 भन्दा धेरै संक्रमित पुगेका छन्। 22,000 बढी डिस्चार्ज भए पनि केही व्यक्ति अझै अस्पतालमा उपचार गराइरहेका छन् भने केही व्यक्ति घरमै उपचार गर्नका लागि आइसोलेसनमा बसिरहेका छन् र विभिन्न अवलम्बनहरू उनीहरूले आफूहरूले अपनाइरहेका छन् र विभिन्न तरिकाले आइसोलेसनमा बसिरहेको अवस्था छ। पछिल्लो समय संक्रमित देखिएकाहरूमा अधिकांशमा लक्षण देखिएको छ। लक्षण देखिएका संक्रमित मध्ये 25% बढीको ज्यान गएको स्वास्थ्य मन्त्रालयले बताइरहेको छ। यही बीचमा अस्पतालले संक्रमितको आशंकामा रहेका व्यक्तिलाई उपचार नगर्दा ज्यान गुमाएका खबरहरू दिनानुदिन विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट आइरहेको छ र अस्पतालले बिरामीलाई भर्ना लिन नमान्दा उपचार गर्न नखोज्दा बिरामीहरूको ज्यान गइरहेको छ। हिजो चितवनमा 3 जनाको अस्पतालले भर्ना नलिँदा ज्यान गएको छ। चितवनमा 2वटा ठुला मेडिकल कलेज, भरतपुर मेडिकल कलेज र सीएमसी, त्यसैगरी क्षेत्रीय स्तरको भरतपुर अस्पताल जुन 18-20वटा जिल्लाका बिरामीहरू त्यहाँ पुगेर उपचार गराउँदै आएका छन्। त्यसैगरी क्यान्सर अस्पताल र त्यसैगरी 1 दर्जन बढी नर्सिङ होम, 3000 क्षमताको शय्या क्षमता भएको चितवनमा पछिल्लो समय उपचार नपाएर बिरामीको दिनहुँ जसो ज्यान गइरहेको छ। विभिन्न जिल्लाको अवस्था पनि यस्तै प्रकारको छ। आज हामी यही विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग संवादको लागि यति बेला चितवनका पत्रकार मुकुन्द भुसाल सम्पर्कमा रहनु भएको छ। उहाँ हिजो ज्यान गुमाउने, उपचार नपाएर ज्यान गुमाउने 3 जना मध्ये 1 जनाको आफन्त समेत रहनु भएको छ। मुकुन्दजी, यहाँलाई स्वागत छ। हजुर विष्णुजी, धन्यवाद। अब हामी बुझ्छौँ यहाँहरू दुःखमा हुनुहुन्छ, आफन्त गुमाउनु भएको छ, तर पनि हाम्रो सञ्चार कर्म हो, हामीले सकेसम्म खबरदारीका लागि प्रयास जारी नै राखिरहेका छौँ। यहाँले चितवनबाट गरिरहनु भएको छ, हामी काठमाडौँबाट गरिरहेका छौँ। फरक यति हो। अब यहाँको आफन्त 1 जनाले हिजो उपचार नपाएर ज्यान गुमाउनु भएको छ। सुरुवाती अवस्था के थियो? हिजो साँझ वा अस्ति के भयो बताउनुहोस् न अलिकति खुलेर। विष्णुजी, यो दुःखको घडीमा एउटा जुन खालको वेदना, वियोग हाम्रो परिवारले भोग्नु पर्यो, अब यस्तै कमी कमजोरीका कारण या अस्पतालहरूको लापरवाही, हेलचेक्राइका कारण परिवारका अरू सदस्यहरूले यो अवस्था भोग्नु नपरोस् र अरू आम दर्शक महानुभावहरू, अरू आम पब्लिकले यो खालको पीडा भोग्नु नपरोस् र सम्बन्धित निकायले कमी कमजोरी सुधारोस् भन्ने हिसाबले हामी यो संवादमा जोडिएका छौँ। यहाँहरूले जसरी अनुरोध गर्नुभयो र खबरदारीका लागि नबोलिरहन मन लागेन। म जुन हिजो देहावसान भइन् हाम्रो छोरी परिवारको एकदम सदस्य, उनको म काका छु। हाम्रो मेरो दाजु चाहिँ कर्ममा हुनुहुन्छ र म यहाँहरूसँग जोडिएको छु। खासमा के भयो भने विष्णुजी, नानी लडिन् 12 गते, गत 12 गते नानी घरमै बिहान हामीसँग मुकुन्द भुसाल संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक समस्या देखा परेको छ। हामी प्राविधिक बाटो समाधान गरेर संवादलाई निरन्तरता दिने प्रयासमा छौँ। हिजो 1 जनाको ज्यान गएका आफन्त हामीसँग सम्पर्कमा रहनु भएको छ। अस्पतालले भर्ना नलिएपछि हिजो मात्र चितवनमा 3 जनाको मृत्यु भएको थियो। मुकुन्दजी, यो हामीले गरिरहेको कुराकानीलाई निरन्तरता दिन सक्नुहुन्छ? छोरी खाटबाट लडिन्, त्यसपछि के भयो? उनी लडिसकेपछि हामीले नजिकको मेडिकलमा लग्यौँ र उनको ड्रेसिङ गर्ने काम भयो। त्यसपछि हामीले घरमा ल्यायौँ, राख्यौँ। अनि यो 12 गतेको घटना थियो विष्णुजी, र अचानक छोरी चाहिँ 15 गतेको रातिबाट, 15 गते पछि आउने राति होइन कि 14 पछि 15 उदाउँदो रातिमा छोरीले असहज महसुस गरिन्। राति 1 बजे उनी आफै टोयलेट गइन्। त्यसपछि आएर सुतेकी छोरीमा बिस्तारै उनी अचेत हुँदै जान थालिन्। उनीसँगै अर्की नानी, दिदी चाहिँ हाम्रो ठुलो नानी पनि सँगै सुतिराखेकी थिइन्। उनलाई असहज भयो। त्यसपछि बिहान हामीले करिब 4-4:30बाट अस्पतालहरूमा सम्पर्क गर्न खोज्यौँ। अब अहिले यसै त लगेर कुनै अस्पतालले लिने स्थिति त छैन। र फेरि हामीलाई डर पनि के भयो भने जुन पाए त्यही अस्पतालमा लैजाँदा नानीमा फेरि न हामीले कोभिड बोकेर फर्कनु पर्ने पो हो कि भन्ने विषयमा पनि हामी सचेत थियौँ। र 1-2 जनासँग हार गुहार गरिसकेपछि, केही मेडिकल पर्सनहरूसँग पनि सल्लाह गरिसकेपछि चितवनको नेसनल सिटी हस्पिटलले ठिक छ नि त, हामी बिरामी हेर्छौँ भनिसकेपछि
धेरै समय हामीले एम्बुलेन्सलाई पनि खबर गऱ्यौँ, एम्बुलेन्सहरूले पनि सहजै बिरामी अहिले उठाउन चाहँदैनन्। यो विभिन्न पीडाका बीचमा हामी हार गुहार गर्दा गर्दै मोटामोटी बिहानको 6:45 भइ नै हाल्यो। त्यसपछि नेसनल सिटी हस्पिटल लग्यौँ, 7 बजेको थियो र छोरीको त्यहाँ सामान्य इमर्जेन्सीको मेडिकल अफिसरले सामान्य टेस्ट गरिसकेपछि स्थिति क्रिटिकल छ भन्नुभयो। अनि हामी झन् अब कसरी क्रिटिकल हुन्छ? गए राति चाहिँ छोरी आफै एक्लै चर्पी गएर आएकी छन्, शौचालय गरेर आएकी छन्, अनि उनी ठिकठाक छिन् भनेपछि किन यस्तो हुन्छ भन्ने भयो। अनि ब्लड प्रेसरहरू चेक गर्दा, अक्सिजनको मात्रा चेक गर्दा सबै कुराहरू लो देखियो। त्यसपछि अस्पतालले हामीसँग इमर्जेन्सी छैन, इमर्जेन्सी भएको कुनै अस्पतालमा लैजानुस्, चितवनका 2वटा मेडिकल कलेज मध्ये कुनै एउटामा लैजानु भयो भने राम्रो हुन्छ भन्नुभयो। त्यसपछि हामीले पुरानो मेडिकल कलेजमा सम्पर्क गऱ्यौँ, नयाँ मेडिकल कलेजमा सम्पर्क गऱ्यौँ, जहाँ पनि हामीसँग भएका आइसियुहरू सबै फुल छन्, हामी बिरामी हेर्दैनौँ भन्ने खालको कुरा आयो। र हाम्रो चाहिँ गुनासो के हो र भोलि पनि फेरि यस्ता खालका दुर्घटना नहुन् भन्ने कुरा के हो भने उहाँहरूले बिरामी नहेर्दै हामीसँग आइसियु छैन, हामीसँग भेन्टिलेटर छैन भनेर चाहिँ ढोका थुन्ने प्रयत्न भयो। उहाँहरूले त देख्नु भएकै छैन। एउटा राम्रो विशेषज्ञ चिकित्सकको हातमा नानी परेको भए ठिक पो हुन्थ्यो कि, आइसियु स्थिति पो हुन्थ्यो कि भन्ने हामीलाई अहिले पनि खड्किन्छ। र उहाँहरू कसैले हेर्न नमानिसकेपछि अनेक हार गुहार गरेर हाम्रो पारिवारिक स्रोतले भेटेको पहुँचसम्म प्रयोग गरेर यहाँका भिआइपीहरूलाई समेत फोन कल गर्दा बल्ल बल्ल जेनतेन चाहिँ नारायणी सामुदायिक हस्पिटलले अलिअलि स्वीकार गर्यो, तर उसले पनि सहजै बिरामी ल्याउनुस् भनेको थिएन। हामीले जबरजस्ती लग्यौँ विष्णुजी, र त्यहाँ इमर्जेन्सीमा लगिसकेपछि त्यहाँ पनि सुरुमै के भयो भने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू पहिले आत्तिने, अतालिने, सकेसम्म एम्बुलेन्सबाट बिरामी नझारिदिए हुन्थ्यो भन्ने। हाम्रै जबरजस्तीमा लगिसकेपछि जेनतेन इमर्जेन्सीमा राखियो र पहिले सुरुबाटै के भन्दै चाहिँ धोका लगाउन खोजियो भने हामीसँग भएका सबै फिजिसियन डाक्टरहरू क्वारेन्टाइनमा हुनुहुन्छ, तपाईँको बिरामीले उपचार नपाउन सक्छ, ख्याल गर्नुहोस् है भनेर पहिले नै त्यस्तो खालको एउटा नेगेटिभिटी दर्शाउने काम त्यहाँ पनि भयो। र त्यहाँ टेस्ट गर्न भनियो, सिटी स्क्यान गर्न भनियो, छातीको एक्सरे गर्न भनियो, र त्यसपछि सिटी स्क्यानमा नर्मल रिपोर्ट आयो, नानी अचेत थिइन्, कुनै घाउ चोट दुर्घटनाका कारण हो कि भन्ने शङ्काले सिटी स्क्यान गरियो, सिटी स्क्यान सामान्यतया नर्मल आयो, र फोक्सोको एक्सरे गर्दा अचानक हामीलाई थाहा भयो कि नानीको फोक्सो चाहिँ 90% अलरेडी चाहिँ काम गर्न नसक्ने स्थितिमा छ भनिसकेपछि उहाँहरूले हामीलाई जबरजस्ती त्यहाँबाट बिरामी निकाल्न लगाउनु भयो। हामीले फेरि पुरानै मेडिकल कलेज र सिएमसीमा फेरि हारगुहार गऱ्यौँ। जबरजस्ती यहाँनिर कुरा गरौँ न, नारायणी सामुदायिक अस्पतालले बिरामी निकाल्नका लागि आग्रह गर्यो वा तपाईँहरू निकाल्नुहोस् भनेर निर्देशन दियो? होइन, अब यस्तो भयो विष्णुजी, तपाईँहरूले तपाईँको बिरामी यहाँ राख्नुभयो भने अब एकैछिनमा दुर्घटना हुन्छ, तपाईँको छोरी, तपाईँको नानी ठुलो तपाईँ दुर्घटना भएको हेर्न चाहनुहुन्छ कि यहाँबाट कतै लैजानुहुन्छ भनेर त्यसरी चाहिँ अलिकति धम्कीको भाषामा यसलाई चाहिँ सकेसम्म लैदिए हुन्थ्यो भन्ने आशयका साथ प्रस्तुत भयो अस्पताल। एक्ज्याक्टली, अलिअलि धम्की, अलिअलि सेन्टिमेन्टल ब्ल्याकमेल, होइन? अब त्यो पछि हामी त त्यहाँबाट निकाल्न बाध्य भयौँ। हेर्नुहोस्, अब त्यहाँ हामीले ठुलो छोरी हेर्नुपर्ने भएपछि हामी पनि अब सामान्य अवस्थामा थिएनौँ। अघिल्लो रातसम्म सकुशल भएकी छोरीको स्थिति बिग्रँदै गएपछि हामी पनि के ठिक के बेठिक भन्नेतिर धेरै सोच्नतिर लागेनौँ विष्णुजी। त्यहाँबाट नानीलाई निकाल्यौँ र हाम्रो परिवारले एउटा के निष्कर्ष निकाल्यो भने अब सरकारी अस्पताल बाहेक अरू कुनै अस्पतालले चितवनमा बिरामी लिने रहेनछ भन्ने भइसकेपछि हामीले सरकारी अस्पतालमा पनि फोन गऱ्यौँ, यस्तो छ, प्लिज हाम्रो बिरामी लिइदिनुहोस् भनेपछि उहाँहरूले सम्म ठिक छ ल्याउनुहोस् न त भन्ने खालको कुरा भयो। हामीले इमर्जेन्सीमा लग्यौँ, त्यसपछि त्यहाँ पनि डाक्टरले सामान्य स्थिति हेरेपछि भन्नुभयो त्यतिन्जेलसम्म कसैले हामीलाई कोभिडको कुरा गरेको छैन विष्णुजी, कसैले हामीलाई कोरोनाको शङ्का गरेको छैन। यदि भन्नु भए हामी पनि त परिवारका आफन्तहरू 15-16 जना नजिकबाट टचमा भयौँ नि त। झन्भन्दा पछि आफन्तहरू आउनुभयो, छोयौँ, नानीलाई समात्यौँ, होइन? यदि उहाँहरूले त्यसपछि सरकारी अस्पताल भनेको चाहिँ पहिला लगिएको पुरानो मेडिकल कलेज, पछिल्लो समय चाहिँ कुनमा लगियो? होइन, यहाँले कुरा प्रश्न बुझ्नु होला। जस्तो सुरुमा नेसनल सिटी हस्पिटल लग्यौँ, त्यसपछि हामीले नानीलाई नारायणी सामुदायिक अस्पताल लग्यौँ, र त्यसपछि सरकारी अस्पताल भनेको यहाँको क्षेत्रीय स्तरको अस्पताल भरतपुर अस्पताल भनिन्छ जसलाई हामी त्यहाँ लिएर गयौँ।
र त्यहाँ चाहिँ डाक्टरहरूले अब सायद त्यो सरकारी अस्पताल भएको कारणले पनि नाइ भन्न नमिलेर होला। अनि हामी त्यहाँ लिएर गयौँ, लगिसकेपछि इमर्जेन्सीमा लगियो। यतिन्जेलसम्म कसैले त्यहाँ कोरोनाको शङ्का व्यक्त गरेको पनि छैन है, बुझ्नु होला। हामी आफन्तहरू थपिँदै गयौँ, 15-16 जना भयौँ। नानीको मामा घरतिरका आफन्तहरू आउनुभयो, हाम्रा आफन्तहरू हुनुभयो, सबै जोडियौँ, नानीलाई छोयौँ, समात्यौँ, के गर्न सकिएला भनियो। कसैले पनि त्यहाँ नानीको नजिक नआउनुहोस्, यो कोरोनाको बिरामी हुन सक्छ भनेर कसैले पनि भनेन विष्णुजी। एउटा गम्भीर त्रुटि त अस्पतालको त्यहीँनिर छ नि। उहाँहरूले अहिले कुरा भन्नुहुन्छ तपाईँहरूले चाहिँ कोरोना संक्रमित बिरामी लिएर हस्पिटलहरू चार्नुभयो भन्नुहुन्छ। ए बाबा, हामीलाई कुन अस्पताल कुन स्वास्थ्य कर्मीले भन्यो तपाईँको बिरामीमा चाहिँ कोरोनाको संक्रमण हुन सक्छ, सचेत हुनुहोस् भनेर भन्नुपर्छ कि पर्दैन विष्णुजी? हाम्रो त्यहाँनिर हो। अनि सरकारी अस्पतालले उपचार गर्नका लागि तयार भएपछि प्रक्रिया के अगाडि बढ्यो, के भयो त्यसपछि? भयो, त्यसपछि सुरुमा उहाँहरूले अक्सिजन जोड्नु भयो अनि भन्नुभयो अब नानीको स्थिति जे पनि हुनसक्छ, तपाईँहरू मेन्टली प्रिपेयर हुनुहोस् है भन्नुभयो। त्यसपछि अब हाम्रो ठुलो चाहिँ छोरी जो नानीको दिदी अनि मेरो दाजु जसले छोरीको त्यो अवस्था देख्दै हुनुहुन्थ्यो, उहाँहरू अनि भाउजू नजिक जान सक्नु भएन। त्यसपछि हिम्मत गरेर म अघि सर्नुपर्ने स्थिति आयो, परिवारको एउटा अभिभावक हुनुको नाताले। र म नजिकबाट घटनालाई एकदमै देखिरहेको छु। त्यहाँ चाहिँ चिकित्सकहरूले त्यस्तो आनाकानी गर्नुभयो भन्न मिल्दैन विष्णुजी। देखेको कुरा, उहाँहरूले चाहिँ प्रेसर लिनुभयो, अक्सिजन जोड्नुभयो र प्रयास गर्दै हुनुहुन्थ्यो। त्यसपछि एकजना चिकित्सक, अब त्यो पुरै पिपी लगाउनु भएको थियो, मैले उहाँलाई चिन्दिनँ, उहाँको नाम पनि भएन, उहाँको हुलिया पनि मलाई थाहा छैन। उहाँले चाहिँ बोलाउनु भयो, एकजना अभिभावक को भन्नुभयो, म गएँ। अनि त्यसपछि स्थिति क्रिटिकल छ, भेन्टिलेटर कहीँ पाउनुहुन्छ भने लैजानुहोस्, हामीसँग भेन्टिलेटर खाली छैन भन्नुभयो। हामी त दुनिया अस्पताल चाहेर भेन्टिलेटरको कुरै छोडिदिनुहोस्, एउटा मा समेत हाम्रो बिरामी राख्न नमिल्ने स्थिति भइसकेपछि हामी सरकारी हस्पिटलको शरण लिन, भरतपुर अस्पतालको शरण लिन पुगेका थियौँ। त्यसपछि मैले भने, डाक्टरलाई मैले भने र दाइहरूलाई पनि मैले कन्भिन्स गरेँ, अब यहाँबाट फेरि बिरामी लिएर एम्बुलेन्समा हालेर भेन्टिलेटर खोज्दै हिँड्यौँ भने हाम्रो बिरामीले एम्बुलेन्समै दुर्घटना भोग्छ। त्यसो नगरौँ, जे हुन्छ हुन्छ। अब यहीँ आइसियु खाली भयो, भेन्टिलेटर खाली भयो, हामीलाई भाग्यले साथ दियो भने त्यसरी उपचार गरौँला, होइन भने यही उपचार गरौँ। यो चाहिँ कति घण्टा जति रह्यो मुकुन्दजी? यो अवधि चाहिँ घरबाट मृत्यु हुनेसम्मको अवधि चाहिँ कति समयको रह्यो घरबाट निकाल्ने समयदेखि? हामीले नानीलाई 6:45 बजे घरबाट निकाल्यौँ, 7 बजे मानौँ त्यसलाई। र अहिले मैले बताइरहेको विषय चाहिँ करिब 11:30 बजेको कुरा हो। 4-4.5 घण्टा, 4-4.5 घण्टा नानीलाई छुनी, कहीँ सिटी स्क्यान गर्ने, कहीँ एक्सरे गर्ने, अनि यसो चाहिँ सामान्य ज्वरो नाप्ने बाहेक हाम्रो नानीले उपचार पाएन, केही पनि भएन। सरकारी हस्पिटल लगिसकेपछि अब हामीले त अब स्वास्थ्यसँग सम्बन्धित प्राविधिक कुराहरू कतिपय बुझ्दैनौँ पनि। स्लाइन चढाउनु भएको मैले देखेको, अक्सिजन लगाउनु भएको थियो, उहाँहरू ट्रिटमेन्टमै खटिनु भएको थियो। अब त्यहाँ के औषधि प्रयोग भयो या के एन्टिबायोटिकहरू युज गरियो त्यो मैले राम्रोसँग बुझ्दिनँ पनि। त्यसपछि नानीको भन्दा जटिल भयो र अनि त्यसपछि मलाई अस्पतालले बोलायो, एउटा पेपरमा साइन गर्न भन्यो। अब स्थिति जे पनि हुनसक्छ, अभिभावकले एउटा साइन गर्नुहोस्, हामी रिस्क टेक ओभर गर्न तयार छौँ भनेर एउटा साइन गर्नुहोस् भन्नुभयो। मैले बाध्य भएर त्यो साइन गरेँ। अनि हेर्दा हेर्दै नानीको स्थिति झनभन्दा झन् जटिल बन्यो र मोटामोटी 3:30 बजेतिर नानीको चाहिँ अवसान भयो। र अवसान हुनुभन्दा आधा घण्टा अगाडि स्वाब निकालियो। त्यतिसम्म पनि हामीलाई कसैले यो कोभिडको संक्रमित हुन सक्छ, तपाईहरू सचेत हुनुहोस्, अथवा अहिलेसम्म जो नजिक आउनुभयो, जोले छुनुभयो, अब बाहिरै बस्नुहोस् है भनेर सचेत पनि पारिएन। अब यहाँनिर मुकुन्दजी, यो खालको घटना भयो, निकै दुःखद अवस्था हो। यो बीचमा यहाँहरू विभिन्न अस्पताल जानुभयो र विभिन्न अस्पतालको परिस्थिति पनि यहाँले बुझ्नुभयो। निजी अस्पतालप्रति यहाँको भनाइ के छ, निजी र सामुदायिक अस्पतालप्रति? अब मैले प्रत्यक्ष त देख्न पाइनँ विष्णुजी। मलाई पछि हाम्रा आफन्तहरू कतिपय स्वास्थ्य कर्मीले भन्नुभयो अस्पतालहरूले अहिले खास गरी पुरानो मेडिकल कलेज र नयाँ मेडिकल कलेजले पनि सकभर बिरामी लिन चाहँदैनन् र हेर्नै चाहँदैनन्। अझ रुगाखोकी सम्बन्धी समस्या छ या ज्वरो आएको छ, बिरामी अलि अचेत अवस्थामा छ भने उनीहरू ढोकै उगार्दैनन्। र कतिपय अस्पतालहरूले चितवनका, अब यो या ऊ मलाई त्यो डिटेल इन्फर्मेसन छैन, तर कतिपय अस्पतालहरूले इमर्जेन्सी बाहेकका अरू जस्तो आइसियु कक्ष, भेन्टिलेटर राखिने कक्षहरूमा ताला ठोकेर बसेका छन् भन्ने कुरा मैले। त्यसपछि मैले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहब, सहायक सिडिओ साहबहरूलाई कतिपयलाई मैले, कतिपयलाई हाम्रा आफन्तहरूले फोन गरेर यो कुरा जानकारी गराएँ। तपाईहरू
प्रशासन प्रमुखहरूले, जिल्लाका सुरक्षा निकायका प्रमुखहरूले तपाईँहरूले छापा मार्न मिल्छ कि मिल्दैन? अस्पतालले आइसियुमा बिरामी खचाखच छ भन्छ, तर प्रहरी गएर छापा मारेर हेर्न मिल्ने कि नमिल्ने? आइसियुमा साँच्चीकै बिरामी खचाखच भएर चाहिँ भनेको छ, या आइसियुलाई बन्द गरेर ढोका लगाएर उनीहरू रिस्क लिन नचाहेर चाहिँ बिरामी खचाखच भनिरहेका छन्? आम नागरिकको प्रश्न अब यो हो कि होइन, यसमा ध्यान पर्छ कि पर्दैन भनेर भनिसकेपछि यहाँको प्रशासनले एउटा विज्ञप्ति निकाल्यो, निजी अस्पतालहरू पनि केही जिम्मेवार हुनु पर्यो भनेर। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा विष्णुजी, मैले यहाँ छुटाउनु हुँदैन, मैले पहिलोपटक न्युज टेलिभिजन मार्फत यो कुराको एउटा खुलासा गर्दैछु, जुन कुरा बाहिरबाट काम गर्ने चाहिँ मिडिया पर्सनहरूलाई पनि थाहा हुँदैन। एउटा गम्भीर विषय, जब हाम्रो नानीलाई कोभिडको शङ्का रहेछ अनि कोभिडकै कारण मृत्यु भएको हुनसक्छ भनेर डक्टरहरूले निष्कर्ष निकालेका रहेछन् भनेदेखि, जब नानी संसारमा रहेन, जब नानीले अन्तिम श्वास फेर्यो, त्यसपछि पनि हामीलाई नानीलाई पटक पटक यता सार्नुहोस्, उता सार्नुहोस्, त्यहाँ राख्नुहोस्, अब नानीलाई बाहिर शवगृहमा लाने हो, यो झोलामा प्याक गर्नुहोस् भन्न लगाइयो। त्यो किन गरियो? होइन, यदि कोभिड कारण मृत्यु भएको हुन सक्छ भन्ने खालका बिरामीका आफन्तहरूलाई त्यो निष्कर्ष हस्पिटलले निकालिसकेपछि पनि फेरि चाहिँ छुन लगाउने, समात्न लगाउने, यता र उता सार्नुहोस् भन्न लगाउने, होइन? अनि भोलिपल्ट चाहिँ फेरि अन्तिम संस्कार गर्ने बेलामा सेना चाहिने, त्यो राज्य देखाएको यो तरिका। हिजोसम्म कोभिड भएको हो भन्ने डक्टरहरूलाई निष्कर्ष भइसकेपछि हामीलाई नसुनाइकन जे पनि गर्न लगाउने, अनि पछि केही भइसकेपछि चाहिँ राज्यको उपस्थिति देखाउनका लागि सेनाले लगेर चाहिँ अन्तिम संस्कार गर्ने किन गर्नु पर्यो? हिजोसम्म हामी सँगै छौँ त नानीसँग, 15-16 जना हामी टचमा छौँ, हामी गर्छौँ नि अन्तिम संस्कार, किन यहाँ चाहिँ राज्यले उपस्थिति देखाउनु पर्यो? यो चटक किन गर्नु पर्यो? उनीहरू अघि सर्नै चाहेनन्, त्यसो भए जति सक्दो अब आफन्तलाई नै लगाउनु पर्छ भन्ने खालको व्यवहार देखियो त्यहाँ। अहिले पनि तपाईँ हामी सबै प्रष्ट हुनु होला, भरतपुर अस्पतालले अहिले पनि, अरूको त मैले यो घटना अन्त देखिन, भरतपुर अस्पतालले अहिले पनि कोभिडका कारण कसैको मृत्यु भयो भने पनि त्यो डेथ भइसकेपछि प्याक गर्ने एउटा व्हाइट ब्याग हुँदो रहेछ, त्यो ब्यागमा समेत प्याक गर्न आफन्तहरूलाई प्रयोग गर्छ। बोलाइ फलानुको आफन्त कहाँ हुनुहुन्छ, अभिभावक कहाँ हुनुहुन्छ, ल आउनुहोस् भनेर त्यहाँ प्याक गर्न लगाउने। अनि केही घण्टापछि कोभिड पोजिटिभ आइसकेपछि अब तपाईँहरू नजिक आउन हुँदैन है, अब जे गर्छ आर्मीले गर्छ भन्ने, यो के गर्नु जस्तो होइन? यदि कुनै हस्पिटललाई कोभिडको शङ्का लाग्छ भने त एकजना पनि आफन्तलाई त्यहाँ नजिक आउन दिनु भएन नि त विष्णुजी, राज्यको हो नि त। उनीहरू भित्रभित्र घटना गुपचुप राख्ने, आफन्तहरू मार्फत सबै कुरा सकाउने, त्यसपछि स्वयं पीडित परिवारले सब वाहन खोज्नु पर्ने या एम्बुलेन्स खोज्नु पर्ने, अनि सेनाले जहाँ लैजान्छ भन्ने त्यहाँसम्म लगिदिनु पर्ने, र अन्तिममा चाहिँ अन्तिम संस्कार गर्नका लागि चाहिँ सेना अघि सर्नु पर्ने। किन त्यस्तो? अब मुकुन्दजी, अन्तिममा निकै दुःखद घटना भएको छ। नानीको उमेर कति थियो, उनमा पहिला रोग थियो कि थिएन, यो बताइदिनुहोस्, र अन्तिममा के भन्न चाहनुहुन्छ संक्षेपमा बताउनुहोस्। नानी 18 वर्षकी थिइन्, उनको शारीरिक तन्दुरुस्तता राम्रो थियो, तर उनमा चाहिँ यो छारे रोग जुन छ बच्चामा, उनी करिब 3-4 वर्ष भइसकेपछि त्यो रोगको लक्षण देखिया थियो। कहिलेकाहीँ उनमा रिङ्गटा लाग्ने अथवा अलिकति आत्तिने, डराउने र लड्ने, यो खालको चाहिँ समस्या थियो। हामीले पटक पटक ट्रिटमेन्ट पनि गरेका थियौँ। काठमाडौँमा डाक्टर उपेन्द्र देवकोटा हुन्जेल हामीले उहाँको निगरानीबाट औषधि खुवाइरहेका थियौँ भने पछि थोरै उनको स्वास्थ्यमा पनि उहाँ डाक्टर साहब उपेन्द्र देवकोटा नभइसकेपछि अरू चिकित्सकहरूसँग उपचार गराइरहेका थियौँ। तर स्वास्थ्य चाहिँ मैले भनिहालेँ नि यहाँलाई, 12 गते नानी बन्नुभन्दा अगाडि एकदमै स्वस्थ थिइन्, राम्रो थियो उनको औषधिहरू, उनले आफूले प्रयोग गर्ने खालका केही नियमित औषधिहरू त लिन्थिन् नै, तर अरू सब थियो। अब अचानक यस्तो खालको स्थिति देखियो, र मेरो एउटा गम्भीर एउटा प्रश्न विष्णुजी, यो समयमा म के पनि गर्न चाहन्छु भने हाम्रा अस्पतालहरूको आधिकारिकतामाथि पनि मेरो प्रश्न छ। हिजो आज भरतपुर अस्पतालमा जुन डेड बडी हुन्छ सबैको कोरोना पोजिटिभ भन्ने रिपोर्ट आउन थाल्यो क्या। त्यसमा तपाईँ कतिसम्म विश्वास गर्ने? यसको निगरानी कसले गरिदिने? होइन, नेगेटिभ भए पनि त्यो घटना सामसुम पार्नलाई न पोजिटिभ पो भनिएको छ कि, अब यसको अनुगमन कसले गरिदिने हो? हामीलाई त यो सम्बन्धित विषयमा हामीलाई त थाहा छैन। भनेको तपाईँ आफैलाई पनि नानीको कोरोना पोजिटिभ थियो भन्ने विषयमा शङ्का अझै लागिरहेको छ।
अझै लागिरहेछ र त्यहाँ त्यही दिनमा जुन अघि यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो 3 जनाको कोरोना संक्रमण देखियो, आफ्टर डेथ चाहिँ पुष्टि भयो। अरू पनि त्यो मान्न तयार हुनुहुन्थेन। अथवा यसको अर्थ मैले नानीमा पोजिटिभ छँदै थिएन भनेर मैले दाबी गरिनँ, तर एउटा प्रश्न यहाँनिर के उब्जिन्छ भने उनीहरूको विश्वसनीयतामा पनि कहीँ कतै प्रश्न गर्न मिल्ने कि नमिल्ने त? हाम्रा अस्पतालहरूले त अपरेसन गर्न भनेर लगेका बिरामीको किडनीसम्म चाहिँ चोरेका छन्। बिरामीहरू अस्पतालमा चाहिँ सुत्केरी भएको छ, बच्चासम्म साटिएका छन् भनेपछि अब यो रिपोर्टमा चाहिँ कतिसम्म विश्वास गर्ने कि नगर्ने, यसका लागि कुनै संयन्त्र हुनुपर्छ कि पर्दैन फेरि फलोअप गर्नका लागि भन्ने पनि मेरो अर्को प्रश्न छ। र म अब यहाँले भनिहाल्नुभयो हामी अन्त्यतिर छौँ। म के पनि भन्न चाहन्छु भने चितवनलाई मेडिकल सिटी भनिन्छ, हस्पिटलहरूको हब भनिन्छ, तर अहिले आम दर्शकहरूलाई मेरो अनुरोध, बिरामी हुनुभयो भने अस्पताल नआउनु होला। मैले देखेको भोगाई, किनभने तपाईँ एउटा पिलो आएर हस्पिटल जानुभयो भने सरकारी हस्पिटल बाहेक अरूले लिँदैनन्। सरकारी हस्पिटलमा जानुहोस्, छेउको बेडमा एउटा कोरोना पोजिटिभ मान्छे हुन्छ, अर्को छेउको बेडमा तपाईँलाई लगेर पिलो आएको बिरामीलाई राख्छ, अनि त्यहीँबाट सङ्क्रमण भयो। तपाईँ स्वस्थ मान्छे हस्पिटल जानुभयो भने पनि तपाईँले कोभिड बोकेर घर जान सक्ने स्थिति बन्यो क्या? हुन्छ मुकुन्दजी, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। परिवारलाई धैर्य धारण गर्न शक्ति मिलोस्, नानीको आत्माको लागि हामी शान्ति मिलोस् कामना गर्दछौँ। यहाँलाई धन्यवाद दिन्छु। धन्यवाद यहाँलाई पनि। हामीसँग मुकुन्द भुषाल संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ चितवनका पत्रकार रहनुभएको छ। साथै हिजो चितवनमा एकजनाको मात्र होइन 3 जनाको ज्यान गएको छ उपचार नपाएर, र त्यो उपचार नपाउने एउटा बिरामीका परिवारको सदस्य उहाँ रहनुभएको थियो। र 18 वर्षकी एकजना युवतीको हिजो विभिन्न अस्पतालमा घुमाउँदै पनि उपचार नपाएर ज्यान गएको अवस्था छ। र यस्तो अवस्था देशका विभिन्न जिल्लामा पनि उत्पन्न भइरहेको छ। निजी अस्पतालहरूले बिरामीलाई भर्ना लिन नचाहनु, सरकारी अस्पतालले ढिलासुस्ती गर्नु लगायतका कारणले गर्दा अस्पतालमा बिरामीहरू उपचार नपाएर ज्यान गुमाउने क्रम बढेर गएको छ। यसतर्फ सरकार संवेदनशील बन्न आवश्यक छ र एउटा स्वास्थ्य संस्थाभित्र राखिसकेको बिरामीलाई फेरि पनि केही समयपछि अर्को स्वास्थ्य संस्थामा स्थानान्तरण गर्नको लागि आग्रह गर्नु, त्यसैगरी ठुलो भनिएको अस्पतालमा भेन्टिलेटर र आइसियुमा राख्नका लागि ठाउँ नहुनु र बिरामीका आफन्तहरूलाई विभिन्न किसिमका दबाब दिनु, विभिन्न किसिमका धम्की दिनु र विभिन्न किसिमका त्रास देखाउनु, यस्ता विषय पनि सामान्य रूपमा लिन सकिँदैन। सम्बन्धित निकायले यसतर्फ पनि बेलैमा ध्यान दिन आवश्यक छ र अहिलेको अवस्थामा सङ्क्रमित लक्षण देखिएका भन्दा नदेखिएका धेरै भइरहेको अवस्थामा पनि ज्यान गुमाउनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ र लक्षण देखिएका जसलाई सघन उपचार कक्षमा राख्नुपर्ने पनि आवश्यकता रहन सक्छ, भेन्टिलेटरमा राख्नुपर्ने पनि आवश्यकता रहन सक्छ। तर यसतर्फ भने खासै सरकारको रणनीति प्रभावकारी देखिएको छैन र उनीहरूलाई कसरी बचाउने, नागरिकको उपचार कसरी गर्ने, नागरिकको स्वास्थ्यलाई कसरी चाहिँ अधिकतम प्राथमिकतामा राख्ने भन्ने विषयमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सजग सक्रिय हुन आवश्यक देखिएको छ। चितवनमा धेरैवटा अस्पताल छन्, 3000 भन्दा धेरै शैय्या छ, त्यहाँ बिरामी राखेर उपचार गर्न सकिन्छ। 2वटा ठुला मेडिकल कलेज नै छन्, त्यसैगरी विभिन्न किसिमका 1 दर्जन भन्दा बढी नर्सिङ होम छन्। भेन्टिलेटर र आइसियुको सङ्ख्या थोरै भए पनि चिकित्सकको र स्वास्थ्यकर्मीको चितवनमा कमी छैन, तर चितवनमा ज्यान गुमाउनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ र पछिल्लो समय सङ्क्रमित फेला पर्ने क्रम पनि बढेर गएको छ र उपचार नपाएर बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था निकै दुःखद क्षण हो। यसप्रति पनि सरकार संवेदनशील बन्न आवश्यक छ र के व्यवस्था गर्दाखेरि बिरामीलाई उपचार सहज बनाउन सकिन्छ, कस्तो किसिमको व्यवस्थापन भयो भने उपचारलाई प्रभावकारी गर्न सकिन्छ र कोरोना सङ्क्रमितहरूले उपचार पाउने अवस्था कसरी बन्छ, यसतर्फ अब सोच्नका लागि ढिला गर्नु हुँदैन। हामीसँग यति बेला चितवनबाट निजी अस्पतालसँग अफिनका वरिष्ठ उपाध्यक्ष नारायण सिंह सम्पर्कमा रहनु भएको छ। नारायण सिंह कुबर, हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। अहिले चितवनमा हिजैको दिनमा पनि उपचार नपाएर 3 जनाको मृत्यु भइरहेको छ। चितवनको समस्या के हो? निजी अस्पतालले पनि किन बिरामीको उपचार गर्नका लागि चाहिरहेका छैनन्? किन यस्तो भइरहेको छ? त्यस्तो नहुनु पर्ने हो। यो विडम्बना दुर्भाग्यपछि यस्तो घटना घट्यो है। बेसिकली समस्या के हो भनेदेखि तपाईँको चितवनका प्राइभेट हस्पिटल, मेडिकल कलेजदेखि बाहेक सबै सानातिना हस्पिटलहरू छन्।
अब कोभिडको बिरामी चाहिँ नि अब प्रायः जस्तो सबै प्राइभेट हस्पिटलमा अहिले 4-5जना कोभिडका बिरामीहरू राखिएको छ। कोभिडका बिरामी राखिसकेपछि र तिनीहरूसँग चाहिँ इन्भल्भ हुने, सम्पर्कमा आउने डक्टरहरू, स्टाफहरूलाई पनि हामीले त्यही आइसोलेसन राखेको अवस्था हो। त्यो कारणले गर्दाखेरि नन कोभिड बिरामीहरूलाई पनि फेरि त्यही हामीले राख्दाखेरिमा सङ्क्रमण हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यो कारणले गर्दाखेरिमा जुन हस्पिटलमा कोभिडका बिरामीहरू राखिएको छ र डक्टरहरू, नर्सहरू आइसोलेसनमा बसेका छन्, ती हस्पिटलमा चाहिँ गाह्रो पर्छ नयाँ बिरामी लिनलाई। र मलाई के लाग्छ भनेदेखि चाहिँ नि अब यो कसरी भयो, कुन अस्पताल लैजानु भयो, कसरी भयो, सबै अस्पतालको सन्दर्भमा त मलाई थाहा पनि छैन। म यहाँलाई भन्छु हिजो चितवनमा एकजना 18 वर्षीय युवती भनौँ एकजना को मृत्यु भएको छ। उनलाई पहिला नेसनल सिटी अस्पताल लगियो, त्यसपछि नारायणी सामुदायिक अस्पताल लगियो। यी दुईवटा अस्पतालले दुवैले उनलाई लिनका लागि नमानेको अवस्था छ। अब मैले जाने विषयमा नारायणी सामुदायिक अस्पतालमा पनि 7-8जना मान्छे कोभिडका बिरामीहरू छन्। त्यहाँ पनि डक्टर र नर्सहरू चाहिँ नि आइसोलेसनमा राखिएको छ। र एक्ज्याक्टली सिटी हस्पिटलको पनि स्थिति त्यही नै हो। अब त्यहाँनिर नारायण सर रातिको समयमा होइन, बिहानको समयमा, बिहान 7 बजेपछि 11 बजेको बिचमा यो भएको छ। त्यहाँनिर चिकित्सक हुनुहुन्न, हामीसँग आइसियु छैन, भेन्टिलेटर छैन लगायतका कुराहरू गरेर बिरामीका आफन्तलाई अन्य अस्पतालमा जानको लागि आग्रह गरिरहेको अवस्था छ। के चितवनका सबै अस्पतालमा आइसियु, भेन्टिलेटर सकिएका निजी अस्पतालमा र चिकित्सकहरू नभएका हुन् र? होइन, चिकित्सक पनि छन्, भेन्टिलेटर पनि छ। अब कहिलेकाहीँ नन कोभिड बिरामीहरूको लाई पनि भेन्टिलेटरमा राख्ने गरिन्छ। अब तपाईँको एउटा भेन्टिलेटर एउटा कक्षमा, अर्को रुममा अर्को भेन्टिलेटर त्यस्तो पनि छैन। भेन्टिलेटर 5-6वटा भेन्टिलेटर चाहिँ लगातार राखिएको छ। अब 2-3जना चाहिँ अपरेसन गरेका बिरामीहरू, सिरियस बिरामीहरूलाई भेन्टिलेटरमा राख्दै गर्दा अब थप चाहिँ तपाईँको चाहिँ नि यो टेस्ट नभएको बिरामीले त्यही भेन्टिलेसन राख्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ अरूलाई समेत सङ्क्रमण हुन सक्ने सम्भावना हाई हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अलिक गाह्रो साँग्रो परेको स्थिति चाहिँ हो। र जसरी जुन कुराहरू बाहिर अब उहाँको सन्दर्भमा विडम्बना दुर्भाग्यपूर्ण पूर्व कसरी घटना घट्यो यो सन्दर्भमा मैले बुझ्न पनि पाइरहेको छैन। म हिजो अलिक बढी बिजी पनि भएँ। हुन्छ, अब यहाँ चितवनको नागरिक समाजमा पनि उपसंयोजक रहनु भएको छ, निजी अस्पताल सङ्घको छाता सङ्गठनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यहीँनिर चितवनमा गठन भएको प्राविधिक समितिको सदस्य रहनु भएको छ। अब कोरोना सङ्क्रमितले पनि उपचार पाइरहेका छैनन्, कोरोना नभएकाले उपचार कसरी पाउने, नागरिकको अकालमा नै भनौँ अब उपचार नपाएर भएको निधनलाई, यस्तो अवस्थालाई सहजीकरण गर्नको लागि, समाधान गर्नको लागि, न्यूनीकरण गर्नको लागि के गर्ने त? अब होइन, हामीले गरेको पनि हो। सुरुमै हामी सबै चाहिँ सरकारी अस्पताल, नगरपालिकाको संयोजकत्वमा सरकारी अस्पताल, मेडिकल कलेज, हामी प्राइभेट हस्पिटल सबै मिलेर 75 बेडको चाहिँ आइसोलेसन वार्ड हस्पिटल पनि हामीले सञ्चालन गरेको अवस्था पनि हो। 2-2.5 महिना चाहिँ त्यति बेला हस्पिटल चलेको अवस्था पनि हो। हामीसँग समय छोटो छ। त्यति बेला अस्थायी कोरोना अस्पताल पनि बनाइयो, विभिन्न किसिमका उपाय अवलम्बन गरियो। अहिले बिरामीको ज्यान जान थाल्यो, अब चाहिँ के गर्ने अन्तिममा बताउनुहोस्। म भन्दैछु हामीले तपाईँको अस्पताल सञ्चालन गरे पनि हो। मोरलेस 500 बिरामीहरूलाई उपचार पनि दिएका हौँ। उपचार पाउने 12 पर्सा, बुटबल के भन्छ, नवलपरासी, लमजुङ, तनहुँ, चितवन लगायत बिरामीलाई उपचार दिएको अवस्था पनि हो। र बिचमा चाहिँ यो अस्पताल सञ्चालन गर्नको निम्ति हाम्रा पनि केही अनुभवमा चाहिँ केही कमी र कमजोरी हुन गयो र बाहिरबाट हेर्ने कुराहरूलाई पनि तपाईँको चाहिँ अलिकति अर्कै खालको नेगेटिभ पोइन्ट अफ भ्यूबाट धेरै किसिमका चाहिँ कुराहरू पनि आए र कोभिड पनि त्यति एग्रेसिभली चाहिँ नआइसकेको अवस्थामा चाहिँ परिस्थितिजन्य कारणबाट त्यो अस्पताल चाहिँ बन्द गरियो। फेरि पनि 3 दिन अगाडि चाहिँ हामीले सबै नगरपालिकाको चाहिँ संयोजकत्वमा र फेरि पनि हामीले बागेश्वरीमा चाहिँ एउटा चाहिँ 75 बेडको चाहिँ आइसोलेसन चाहिँ हस्पिटल भनेर सञ्चालन गरेका छौँ र हामीले चाहिँ बिरामीहरूलाई उतापट्टि पठाउने चाहिँ गरिरहेका छौँ 3 दिनदेखि यता। हुन्छ, यहाँलाई अहिले समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। यो विषयमा हामीले के सोचेका छौँ भने हाम्रो साना इन्स्टिट्युसन छन्, हामीले चाहिँ एउटा कोभिड चाहिँ हस्पिटल चाहिँ एउटा स्पेसलाइज कोभिड हस्पिटल चाहिँ सञ्चालन गरौँ। त्यसमा कोभिडका बिरामीहरू पठाउने मतलब रिकमेन्डेसन गरौँ, पठाउने चाहिँ मतलब व्यवस्थापन गरौँ
भने सरकारसँग पनि हामीले यो माग गरिरहेका छौँ र त हामीहरू बिचमा पनि त्यो किसिमको अन्डरस्ट्यान्डिङ क्रिएट भएको पनि हो। तर सरकारले पछिल्लो समयमा के भनिदियो भने अब सबै हस्पिटलले कोभिड नन कोभिड चाहिँ बिरामीहरूलाई प्यारलली उपचार गर्नुपर्छ भन्ने अवस्था चाहिँ नि सरकारको चाहिँ एउटा आदेशअनुसार सिर्जना भयो र हामीले पनि तपाईँको चाहिँ अब कोभिड बिरामी आइसकेपछि उनीहरूलाई पन्छाउन सक्ने स्थिति पनि भएन। र जस्तै मेरै अस्पताल भनौँ न, आशा अस्पताल प्राइभेट लिमिटेडमा 7जना कोभिडका बिरामीहरू छन्। हुन्छ यहाँलाई अहिलेलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामी यहाँसँग आगामी खण्डमा विस्तृतमा संवाद गर्नेछौँ। हामीसँग नारायण सिंह कुबर सम्पर्कमा रहनुभएको थियो। निजी अस्पताल सङ्घको छाता सङ्गठनको उहाँ वरिष्ठ उपाध्यक्ष रहनुभएको छ। चितवनका निजी अस्पतालको समन्वय समितिको संयोजक रहनुभएको छ। चितवनमा उपचार नपाएर बिरामीको ज्यान जाने खबर आयो र चितवनमा मात्र होइन देशका विभिन्न ठाउँमा यस्तै प्रकारको घटना भइरहेको छ। हामी यो विषयमा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।